Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो तर कुरा त्यति मात्र होइन दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले उन्नाइस सय उनान्सीमा गरेको गर गर एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिइएको थियो डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो यो त पहिला लेखियो होला सचिव मन्त्री प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला हेर्नुभयो होला यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट आम अ अच, हामी अछुतो होइन हामी झन् बढी प्रभावित भएका छौँ हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुकै मात्र रित्ति नै होइन देशको ढुकुटी पनि रित्ति सक्यो त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख मध्य यही दुई महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन भोकले कोही मर्दैन कोही भोकै हुँदैन भने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिनु अदा सङ्क्रमण कम भएको होइन परीक्षण कम भएको भनेर कसैले भनेन कोभिड नाइन्टिनबाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो यस्तै प्रवृत्ति हो यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गण्डन भ्याइँदैन भनेर कसैले भनेन भनेन गरेन त्यसैले सम्मानित सभाको महोदय यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन म लज्जित भएको छु लिम्पिया धुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनको लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ ठटाएँ किनकि नक्सा पनि बनाइन्छ लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ तर घर गएर आफैलाई गएर सोधेँ जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन साथ त्यसले मेरो सीमा जोगाइदिन्छ जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ यो संसदमा कहिलेकाहीँ बहस हुन्छ राष्ट्रियता भनेको माटो हो कि मान्छे हो दुइटै हो सभामुख महोदय माटो पनि मान पनि हो मान्छे पनि हो जसले आफ्नो मान्छे चिन्न सक्दैन जसले आफ्नो मान्छे जोगाउन सक्दैन त्यसले माटो जोगाउन पनि सक्दैन जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन धन्यवाद मान्य श्री लालकाजी गुरुङ समय तिन मिनेट यसपछि मान्य श्री राज भण्डारी सम्माननीय सभामुख महोदय आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरको नीति र कार्यक्रममा मेरा केही भनाइ राख्न गइराखेको छु सम्माननीय सभामुख महोदय अहिले संसारभरि नै कोरोनाले आक्रान्त भएको छ हाम्रो देशमा पनि दिन प्रतिदिन कोरोना भाइरसले आक्रान्त पारिराखेको छ सभामुख महोदय विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले योभन्दा तिन चार महिना अगाडि नेपाल कोरोना भाइरसट अत्यंत संकट में छा हम सरकार बेखबर जसरी कान में तेल हाला मस्त सुती तो यदि सरकार को इच्छा शक्ति होद त हर एक प्रदेश में पाँच छः अथवा हजार बेड भो रोग नित्रण उनी हस्पिटलहरू निर्माण गर्न अग्रसर हुन्थ्यो होला आज दिन प्रतिदिन कोरोना भाइरस बढिरहँदा पनि चेकअप गर्ने मिसिनर उपचारमा चाहिने अन्य सामग्रीहरू आजसम्म पनि उपलब्ध गराउन सकेको छैन सभामुख महोदय हिजो निर्वाचन ताकमा जसरी जनताहरूलाई ललिप देखाएर भ्रम पारी भोट लिए जस्तो होइन मानिसको स्वास्थ्य जस्तो संवेदनशील कुरामा सरकार बेखबर जसरी बस्नु यो बेला होइन हिजो बालुवा टार अथवा प्रधानमन्त्रीज्यू अब क्याबिनेटको मिटिङ बस्दाघरि लिपुलेक सम्बन्धमा कसैले भनेन कसैले चाहिँ मैले सुनेन कसैबाट भनेर उहाँले चाहिँ त्यो भन्नु अश्यजनकको कुरा चाहिँ सुन्न आयो मलाई लाग्छ किनभने अब मन्त्रीज्यू काल्पनिक ओ ऊ बसिराख्दाखेरिसम्म प्रधानमन्त्रीज्यूले काला पानी लिम्फुले धुरा लिपुले हुँदै चिनको मानव सर्वजाले खनेर बाटो खनेर उद्घाटन गरिसकेको कुरा थाहा भएन कसैले भनेर भन्नुभएछ आजको संसार म कुना कुनामा कहाँ के भइराखेको छ घन्टा घन्टामा जानकारी हुन्छ आफ्नो जग्गा मा इन्डियाले उन्नाइस किलोमिटर बाटो खनी उद्घाटन गरिसक्दा पनि मलाई थाहा भएन भन्नु सुन पानीले छर्काउनु पर्यो र बिउजानु पर्यो त्यो गरिमा पदमा रहेर थाहा पाएन भन्नु मिल्थ्यो कि मिल्दैन निकट भविष्यले बताउने छन् सभामुख महोदय छर्लक्का <coughs> आइनझैँ देखिराखेको छ निकट भविष्यमा जनताले कसी लगाउने छन् बेसरी विदेशीहरूले आफ्नै जनताहरू नेपालमा हुँदा प्लेन रिजर्भ गरी लगेको यो सरकार बेखबर छन् हाम्रो नेपालीहरू विदेश अथवा अरब खाडी आदि देशमा रहेको जनताहरू आफ्नो देशमा आउन आउनको लागि न्याउली चरी जसरी कराइराखेको छ कुनै मूल्य चुकाएर पनि सरकारले नेपाली हरूलाई ल्याउनु पर्दछ सिमानामा भएको जनतालाई व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्नुपर्छ र यथाशीघ्र उपचार मिसिनर र अन्य सामग्रीहरू ल्याई परि पिपिआर गरी छिटोभन्दा छिटो उपचार गर्नुपर्दछ र मलाई लाग्छ अहिलेको अवस्थामा सरकार यति चाहिँ लाचार भएर बस्ने कुनै चाहिँ अवस्था होइन किन भन्दाखेरि जनताको जीवधन भन्ने कुरा अत्यन्त ठुलो संवेदनशील हो र अहिलेको अवस्थामा उपचारको कुनै औजार मिसिन सामानहरू समयमा उपलब्ध गराउन मान्य श्री